सामाजिक अभियन्ता आशिका तामाङ माथि पर्यो उजुरी। फेसबुकबाट दिन यस्तो जवाफ। केही समय अघि जर्मनीबाट नेपाल आएर आफ्नो सामाजिक अभियानमा सक्रिय रहेकी समाजसेविका आशिका तामाङमाथि केस परेको छ। विगत केही दिन अघि एक पुलमा पुल तरेको 20 रुपियाँ लिएको भन्दै विरोध गरेकी आशिका तामाङमाथि उजुरी परेको हो। यति बेला धेरै जनताले आशिका तामाङलाई उसको कामको लागि प्रशंसा र समर्थन गरिरहेका छन्। यसैबीच उनै आशिका तामाङलाई पुलिस केस गरिएको छ। आफूमाथि पुलिस केस भएपछि आशिका तामाङले फेसबुकमा लेख्छिन्, सूर्य विनायक नगरपालिका वडा नम्बर 9-10 को सिमाना सूर्य मोडमा रहेको झोलुङ्गे पुल जनताको करबाट बनाइएको र जनताले नै प्रयोग गर्नलाई उल्टी शुल्क तिर्नुपर्ने जस्तो खुल्लमखुल्ला भ्रष्टाचार विरुद्ध आवाज उठाएको विषयलाई लिएर नगरपालिकाले मेरो विरुद्ध प्रहरी वृत्त जागृति भक्तपुरमा उजुरी हालेको छ। यो कुरा मैले विभिन्न सामाजिक सञ्जाल मार्फत थाहा पाएँ। आधिकारिक जानकारी सम्बन्धित निकायबाट भने आएको छैन। म एउटा कुरा प्रष्ट पार्न के चाहन्छु भने व्यथिति भ्रष्टाचार र अत्याचार अन्याय मेरो आज हिजो पनि बुलन्द थियो र भोलि पनि बुलन्द रहनेछ। म नेपालको एक आम नागरिक हुँ। म मेरो देशमा हुँदै आएको एक एक समस्यालाई सदैव आवाज उठाउनेछु र बोल्नेछु र मर्न परे पनि पछि हट्ने छैन। धन्यवाद। यसरी आशिका तामाङले आफूमाथि उजुरी परे पनि कहिल्यै यस्ता काम गर्न नछोड्ने बताएकी छन्। तपाईँलाई आशिका तामाङको पछिल्ला कामहरू कस्तो लाग्दै आएको छ कमेन्ट बक्समा आफ्नो विचार लेख्न नबिर्सनु होला। दिदी वेलकम टु नेपाल। अनि प्लस चाहिँ त्यो अगाडिको गेट जुन बनाएको छ त्यो एकदम राम्रो छ। यो चाहिँ पर्यटन मन्त्रीलाई चाहिँ धेरै धेरै धन्यवाद। आदरणीय दर्शक वृन्द, फाइनल्ली आशिका तामाङ आउनु भएको छ नेपाल। जर्मनीबाट दिदीलाई स्वागत छ। थ्याङ्क यू भाइ। नेपाल बसे एकदमै सुख। थ्याङ्क यू भाइ। जर्मनीबाट आज नेपाल आउनु भएको छ, कतिको एक्साइटमेन्ट कति? एक्साइटमेन्ट भन्दा पनि अब खुसी दुइटै छु। जे होस् यो पुरै चेन्ज भएरैछ क्या। तपाईँको यो एयरपोर्टको जुन बनावटदेखि लिएर त्यसको जुन होइन जुन भवनहरूदेखि लिएर त्यसको गेटहरूदेखि लिएर अनि त्यसपछि गएर कहाँ बसेर चाहिँ मान्छेहरूले वेट गर्ने होइन वेटिङ त्योहरूदेखि लिएर सबै डेभलप भएर रहेछ। त्यो हेर्दै आएको हजुरले पनि देख्नुभयो होइन। त्यो देख्दा चाहिँ एकदमै राम्रो लाग्यो होइन। त्यो चाहिँ जस यो चाहिँ हामी सबैको लागि गौरवको कुरा हो भन्न चाहन्छु म चाहिँ। आज जाँदाखेरि आशिकाजी एक्लै जानुभएको थियो, आउँदाखेरि 3 जना भयो, के को कमाल हो यो? छोरी पाउने चाहिँ अब ऊ थिएन होइन, प्लानिङ थिएन, तर लकडाउनले अब त्यस्तै भयो। छोरी आशिका छोरी लिएर आइन् नेपाल होइन। सो उसको चाहिँ अब ऊ जन्मेर पहिलोपल्ट नेपाल आएको। ऊ कति टाइमपछि नेपाल आउनुभयो? अहिले लगभग 3 वर्षपछि भाइ। नेपाल कतिको मिस गर्नुभएको थियो जर्मनीमा? मैले त कहिले बिर्सेकै छैन। कसरी मिस हुन्छ? बिर्सिनु पऱ्यो नि कुनै कुरालाई होइन। मैले बिर्सेकै छैन। म हर कुरालाई यो टोलमा के भएको छ होइन, अर्को टोलमा के भएको छ, अर्को परदेशमा के भएको छ, कस्तो भएको छ, सबै कुरा इच एन्ड एभ्रिथिङ अपडेट राखिरहेको हुन्छु एकदम एक्ज्याक्टली। किनकि यहाँ केही भयो भने तपाईँको पेज हेरेर थाहा हुन्छ क्या हामीलाई। यहाँको बरु यहाँको रेडियोमा आउँदैन, तपाईँको पेजमा पहिला आइपुग्छ होइन। पेजमा चाहिँ पठाउनुहुन्छ विभिन्न जो शुभचिन्तकहरू हुन्छ उहाँहरूले चाहिँ म्यासेज पठाउनुहुन्छ, अनि त्यहाँबाट चाहिँ म राखिदिनु दिदी हामीलाई तैपनि न्याय कसैको होइन बाटो बिग्रिया छ भने अथवा के भएको छ त्यस्तो भने चाहिँ पठाउनुहुन्छ, र यस्तो केही दुःख परेको त्यस्तो छ भने अब हेल्प माग्नुहुन्छ, त्यस्तो गरिरहेको छु आफ्नो तर्फबाट मैले सकेको गरिरहेको छु भाइ। हजुर, चस्मा खोलेर देखाइदिनु पर्यो रे कि स्मारले पनि भन्दै छ। चस्मा चाहिँ म किन नखोल्या भन्दा चाहिँ म यो पुरै काली भएको छ सुत्न नपाएर बिकज अफ सानी छोरी चकचक गरे भएर चाहिँ, अनि त्यसपछि स्माइलको स्माइल हेर न त्यहाँ फर्स्टमा उसलाई भोक लागिरहेछ। उसलाई भोक लागिरहेछ, तपाईँहरू कुर्नु भएछ, मैले चाहिँ एक्सपेक्ट गरेको थिइनँ आउनुहुन्छ भनेर, अनि त्यहाँबाट अनि त्यसपछि गएर खुसी लाग्यो मलाई चाहिँ यहाँ हालेर उसले। साँच्ची फेसबुकमा चाहिँ तपाईँ लेखे अनुसार चाहिँ तपाईँलाई थोमस भिनाजुले चाहिँ अमेरिका जान सुझाव दिनुभएको थियो, तर तपाईँ नेपाल आउँछु भन्नुभयो। उहाँले चाहिँ मलाई अमेरिकामा उहाँको आफ्नो आफन्त हुनुहुन्छ उहाँको घरमा चाहिँ जाऊ भनेर 1 महिनाको लागि मलाई अफर गर्नुभएको थियो, तर म नगएको बिकज म यहीँ
गर्न चाहन्छु यहीँ बुझ्न चाहन्छु यहाँको सोसाइटीको बारेमा यहाँको हुन्छ नि यहाँको अब हरेक कुराहरू प्लस मेरो छोराको भ्याकेसन हो भ्याकेसनमा उसले सिक्ने अवसर पाउँछ क्या नेपाली भाषा सिक्न पाउँछ अनि प्लस चाहिँ यहाँको कल्चरहरू सिक्न पाउँछ होइन त्यही भएर चाहिँ अनि त्यही भएर बसाइ कति छ तपाईँको नेपाल बसाइ 4-5 हप्ता छ होला भाइ यो बिचमा के प्लानिङहरू स्पेसल गर्नुभएको छ प्लानिङ चाहिँ अब मैले सुनिरहेको छु चाहिँ काठमाडौँमा फोहोर चाहिँ उठिरहेको छैन एक्ज्याक्टली तपाईँको खाँचो थियो यहाँ फोहोर चाहिँ उठिरहेको छैन अनि यो फोहोर चाहिँ अब दीर्घकालीन रूपमा चाहिँ हाम्रो बालेन मेयरज्यूले चाहिँ दीर्घकालीन रूपमा गर्नको लागि चाहिँ काम गर्नको लागि खोज्नु भएको भएर फोहोर नउठिरहनु भएको त फोहोरलाई तपाईँ के भन्नु तपाईँ भन्नुपर्छ साथी सबैलाई रेस्पेक्ट सबैलाई रेस्पेक्ट गर्नुहुन्छ तपाईँ हाम्रो साथी जस्तो भइसक्यो अनि फोहोरलाई पनि तपाईँ है तपाईँ अनि त्यसपछि गएर गर्दै हुनुहुन्छ अरे अनि प्लस चाहिँ मैले चाहिँ अनि एकदम छोरी रोइरहेको छ भाइ 5 मिनट भन्नुभएको तपाईँले कहाँको फोहोरमा लर त्यो फोहोरको कुरा इन्ड नै हुँदैन क्या फोहोर फेरि सरसफाइ गर्नु तपाईँको योजनाहरू सरसफाइ भन्दा पनि एउटा कस्तो भने त्यो जुन बाटो बाटोमा चोकचोकमा फाल्नुहुन्छ नि फोहोरहरू त्यसलाई चाहिँ हामीले कसरी म्यानेज गर्ने होइन कुहिने फोहोरलाई के गर्ने नकुहिने फोहोरलाई के गर्ने भनेर जनचेतना रूपमा चाहिँ केही कार्यक्रमहरू एक्ज्याक्टली जब जब फोहोर देख्छु म तपाईँलाई नै सम्झिन्छु कि कसरी तपाईँको फोहोर होइन तपाईँले यति फोहोर म्यानेज गर्नुभएको थियो दो टाइममा तपाईँलाई याद छ हाम्रो अन्तिम सुन्नुहोस् न होइन हामी घर घर पनि गएको थियो तब हाम्रो लास्ट इन्टरभ्यू नै फोहोर म्यानेजमेन्टमै भाइ जनचेतनामूलक कार्यक्रममा कलङ्कीमा 20 घरमा गर्दाखेरि उहाँ पनि जानुभएको अनि त्यसपछि चाहिँ अहिले चाहिँ भेट भएको भाइसँग थाहा छँदैछ तपाईँहरूले फलो गर्नुहुन्छ भने त उहाँको पहिला छोरा हुनुहुन्छ भने अहिले चाहिँ छोरी कतिको समयको हुनुपर्छ छोरी अहिले चाहिँ 12 महिना लाग्न लागि छोरीको नाम के राखिदिनु भएको छ आना चाहिँ नाम कस्तो भने अब आना सुका अथवा माना भनेर चाहिँ होइन कि यो चाहिँ जर्मनी नेम कि तपाईँको जर्मनी नेम प्लस नेपाली नेम होइन आना भनेको त मानापाथी आउँछ नि त आना मापाथी अनि त्यही भएर चाहिँ यो नाम चाहिँ नेपाली पनि होस् जर्मनीले पनि बुझोस् भनेर राखेको नाम हो अनि ऊ चाहिँ एकदम टायर्ड छ भाइ अब 5 मिनट आनाले दुःख दिएको कारण चाहिँ आज हामी यो कुरालाई यहीँ स्टप गर्दैछौँ दिदीको आगामी कुराहरू चाहिँ हामी फलो गर्छौँ होला म अब मेरो पेज फलो गर्दै गर्नुहोस् म अभियान कहिले गर्छु भन्ने कुरा चाहिँ इस्माइल भाइले उहाँलाई पनि थाहा हुन्छ होइन थाहा तपाईँले फलो गर्नु पर्यो नि राम्रो कुरालाई तपाईँ सपोर्ट नगर्ने तपाईँले के खाइरहनु भयो भने त अहिले बौलीकम यो बौलीकम खाएर तपाईँले त्यसको त्यो खोल कहाँ फाल्नु देखाउनु ल खोल देखाउनु इस्माइल झोलामा छ उसले बौलीकमको बौलीकम खोल कता फाल्नु ल भन्नु ल हेर अनि यहाँबाट चोर भेटिन्छ कि भनेपछि मलाई एकदम डर लागिसक्यो होइन मैले त खल कहाँ राखेँ मैले बिर्सेँ तर म चाहिँ खल्तीमा राखेको छु मैले तपाईँहरूलाई चक्लेट लिएर आएको छु बिकज अफ कि खोल फाल्ने ठाउँ छैन क्या नेपालमा चाहिँ होइन प्लास्टिकको म्यानेजमेन्ट भएको छैन होइन त्यही भएर चाहिँ अब यो विषयमा म फोहोरको विषयमा अहिले म बोल्न चाहन्न